हे गाइज वेलकम बैक टू माई यूट्यूब चैनल। नमस्कार, स्वागत छ सबैजनालाई कुर्मिटेक यूट्यूब चैनलमा। साथीहरू सधैँ जसो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यो भिडियोमा मलेसियाको दुईटा डिफरेन्ट डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, मलेसियाबाट दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरू, यो दुईटै डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, मलेसियाको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि डिमान्ड छ, कति जनाको रिक्वायरमेन्ट छ, सैलरी कति छ, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु र आगामी दिनमा अझ यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, नोटिफिकेसन बेलमा क्लिक गरेर अल मा थिचेर राख्नुस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि। र तपाईहरुले इन्स्टाग्राम फेसबुक चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईहरु त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुस्। ल साथीहरु, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरु, जुन मलेसियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा पपअप भइरहेछ। म आजको यो भिडियोमा दुईटा मलेसियाको डिमान्ड चाहिँ तपाईहरुसँग एक्सप्लेन गर्छु। पहिला चाहिँ यहाँ चाहिँ सिक्युरिटी गार्डको लागि जुन डिमान्ड छ त्यो चाहिँ म स्क्रिनमा राखेछु। यहाँ चाहिँ माथि लेखेको छ मलेसियामा रोजगार। त्यस्तै यहाँ चाहिँ साथीहरु कम्पनीको नाम छ अलाइड सिक्युरिटी एसडीएन बीएचडी। यो चाहिँ साथीहरु शहर जलानमा रहेछ र यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 262791 262791। यो चाहिँ लट नम्बर भइसक्यो र यहाँ चाहिँ पूर्व स्वीकृति मिति देखाइरहेछ जुन डेटमा नेपाल वैदेशिक रोजगार विभागले यो डिमान्डलाई अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति देखाइरहेछ 2079 साल 2 महिना 12 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। त्यस्तै यहाँ चाहिँ साथीहरु कामदारको पद देखाइरहेछ। पुरुषको संख्या चाहियो 50 जना, सिक्युरिटी गार्डको लागि पुरुष चाहियो 50 जना। सैलरी चाहिँ साथीहरु 1500 बेसिक हुन्छ, नेपाली करेन्सीमा 42369 रुपैयाँ। त्यस्तै यिनीहरुलाई 8 घण्टा ड्युटी बराबर चाहिँ 1500 आरएम दिन्छ। त्यस्तै यहाँ चाहिँ ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले हुन्छ। हप्तामा 6 दिन काम गर्नुपर्छ। यहाँ चाहिँ वार्षिक बिदा पनि कम्पनीको नियम अनुसारले दिन्छ। खानाको सुविधा चाहिँ कम्पनीले दिदैन, खाना चाहिँ कम्पनीले दिदैन, आफै पकाएर खानुपर्छ आफै पैसाबाट। त्यस्तै यहाँ चाहिँ बस्ने सुविधा चाहिँ रुम चाहिँ कम्पनीले दिन्छ। एग्रीमेन्ट चाहिँ साथीहरु 2 वर्षको हुन्छ। अब यसको जुन इन्टरभ्यु छ त्यो इन्टरभ्युको डेट चाहिँ यहाँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 जेठ 20, 21, 22 र 23 गते। त्यस्तै यहाँ चाहिँ 3, 4, 5, 6 र 6 जुन। त्यस्तै यहाँ चाहिँ लेखेछ 3, 4, 5 एन्ड 6 जुन 2022 मा हुनेछ। आज चाहिँ 31 मई भइसक्यो, 5-6 दिन 7 दिन बाँकी छ यो डिमान्डको। तपाईहरु जान चाहनुहुन्छ भने यो मेन पावरमा चाहिँ कन्ट्याक्ट गर्नुस्। यहाँ चाहिँ साथीहरु मेन पावरको नाम छ सिद्धार्थ गौतम ओभरसीज प्राइभेट लिमिटेडमा यो डिमान्ड छ र यहाँ चाहिँ महाराजगञ्जमा यो मेन पावर रहेछ, आकृति मार्ग काठमाडौँ। फोन नम्बर पनि यहाँ देखाइरहेछ, दुईटा फोन नम्बर पनि छ। तपाईहरु जान चाहनुहुन्छ भने यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुस्। तपाईलाई यो कन्ट्याक्ट नम्बरमा फोन लागेन भने तपाईहरु गुगलमा गएर सिद्धार्थ गौतम ओभरसीज चाहिँ टाइप गर्नुस्। तपाईहरुलाई यो मेन पावरको साइट भेटिन्छ, हैन भने यसको फेसबुकमा पनि पेज हुन्छ। अब साथीहरु, अर्को जुन डिमान्ड पेपर छ त्यो पनि यहाँ स्क्रिनमा पपअप भइरहेछ। तपाईहरु हेर्नुस्, यहाँ चाहिँ माथि लेखेछ मलेसियामा रोजगार। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ एसटी लाइम, हैन भ्यालु एसडीएन पीएचडी र यो कम्पनी चाहिँ शहर जोहरमा रहेछ, मलेसियाको जोहर शहरमा यो कम्पनी रहेछ र यसको जुन लट नम्बर छ साथीहरु 263678 रहेछ यसको लट नम्बर र यो डिमान्ड पनि सेम डेटमा अप्रुभल भएको थियो 2079 2 महिना 12 गतेमा। यहाँ चाहिँ साथीहरु कामदारको यहाँ चाहिँ जुन कामको लागि डिमान्ड छ त्यो चाहिँ फरक रहेछ। कन्स्ट्रक्सन वर्करको डिमान्ड छ 50 जना पुरुष चाहियो, सैलरी सेम छ 1200 आरएम, नेपाली करेन्सीमा 42240 रुपैयाँ। त्यस्तै यहाँ चाहिँ ओभर टाइमको सुविधा चाहिँ कम्पनीको नियम अनुसारले एक दिनमा 8 घण्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ। खानाको सुविधा चाहिँ छैन, बस्ने सुविधा चाहिँ रुम चाहिँ कम्पनीले दिन्छ र एग्रीमेन्ट 2 वर्षको हुन्छ। अब यसको जुन अन्तर्वार्ताको डेट छ त्यो अन्तर्वार्ताको डेट यहाँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 जेठ 28 गते 11 जुन 2022 मा हुनेछ। अहिले यो डिमान्डको चाहिँ 12 दिन बाँकी छ। तपाईहरु जान चाहनुहुन्छ भने यो मेन पावरको नाम यहाँ तल देखाइरहेछ र कन्ट्याक्ट नम्बर छ। तपाईहरु यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नुस्। मेन पावरको नाम रहेछ सप्तकोशी ह्युमन रिसोर्स प्राइभेट लिमिटेड, सप्तकोशी ह्युमन रिसोर्स प्राइभेट लिमिटेडमा यो डिमान्ड छ। 11 जुनको यसको इन्टरभ्यु छ। तपाईहरु जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नुस्। यहाँ चाहिँ साथीहरु यो मेन पावर जुन ठाउँमा रहेछ त्यो मेन ठाउँको नाम रहेछ तिलगंगा 9 काठमाडौँ। टेल नम्बर देखाइरहेछ 97714483 524। त्यस्तै अझै एउटा नम्बर छ 448383
525 यो चाहिँ कन्ट्याक्ट नम्बर भइसक्यो। आजको यो भिडियोमा दुईटा जो मलेसियाको डिमान्ड म तपाईँलाई देखायो साथीहरू, यो दुईटै डिमान्ड चाहिँ जेन्युन छ, कुनै फेक छैन। तपाईहरु जान चाहनुहुन्छ भने तपाईहरुलाई म दुईटै मेन पावरको कन्ट्याक्ट नम्बर दियो। तपाईहरुलाई मेन पावरको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट लागेन भने तपाईहरु कुन मेन पावरमा कन्ट्याक्ट गरेको फोन लागेन भने मलाई चाहिँ मेसेज गर्नुस्। मेरो यो च्यानलको अबाउटमा मेरो WhatsApp नम्बर पनि राखेछ र मेरो जीमेल आईडी पनि राखेछ। तपाईहरुलाई यो नम्बरमा कल लागेन भने तपाईहरु मलाई मेसेज गर्नुस्, म तपाईहरुलाई अझै नम्बर चाहिँ दिन्छु। ल साथीहरु, आजको भिडियोमा यहीसम्म। साथीहरु, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु होला। यो भिडियो चाहिँ 100% स्योर छ, कुनै फेक छैन। अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्यांक्स फर वाचिङ।